नमस्कार। न्यायालयमा जब न्यायाधीशको नियुक्ति हुने सिजन आउँछ तब तब विवाद आउने गरेको छ। जहिले पनि न्यायाधीश नियुक्तिमा कोटा सिस्टम, राजनैतिक प्रभाव र विभिन्न शक्ति केन्द्रहरूको चलखेल सुरु हुन्छ। यसै विषयमा केन्द्रित रहेर कुरा गर्नको लागि आज हामीले अधिवक्ता नरेन्द्र राज घिम्रेज्यूलाई निम्ताएका छौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ। धन्यवाद विजय सर। के छ यो न्यायालयमा जब जब न्यायाधीशको नियुक्ति हुन्छ अनि तब तब विवादको कुराहरू आउँछ, किन न्यायाधीश नियुक्ति हुने कुरामा किन जहिले पनि विवाद हुन्छ? यो न्यायाधीश नियुक्ति गर्ने कुरा चाहिँ सामान्यतया नेपालमा मात्र होइन, यो विकसित मुलुकमा पनि कतिपय अवस्था यसका चाहिँ यो यस्ता विषयहरूलाई लिएर विवाद भएको देखिन्छ। तर अल्पविकसित विकासोन्मुख राष्ट्रहरूमा लगभग प्रायः सबै देशहरूमा चाहिँ न्यायाधीश नियुक्तिको सन्दर्भमा काहीँ न काहीँ कुनै न कुनै ढङ्गले विवाद भएको चाहिँ देखिन्छ। तर ती अन्य देशहरूको तुलना चाहिँ नेपालमा चाहिँ यसले चाहिँ एउटा परम्परागत रूपमा नै जब जब न्यायाधीशहरूको नियुक्ति हुन्छ अनि त्यो न्यायाधीश नियुक्तिका विरुद्ध चाहिँ जस्तोसुकै अवस्थामा भयो भने आवाज उठाउनुपर्छ भन्ने खालको एउटा मान्यता पनि स्थापित भयो र न्यायाधीश नियुक्तिको क्रममा कतिपय अवस्थामा नियुक्तिकर्ताहरूले त्रुटि गरेका पनि पाइन्छन्। अब ती कुरालाई एकपछि अर्को क्रमिक रूपले सुधार गर्दै जानुपर्ने दुर्भाग्यवश त्यो चाहिँ हुन सकेको छैन। जसरी सुधार कसरी गर्ने क्रमिक भन्नुभयो होइन, तर क्रमिक रूपमा सुधार गर्ने त न्यायाधीशहरूले पनि भन्छन् अथवा त्यो बनाउने कमिटीले पनि भन्छ। त्यो जसले अब जस्तो हुन्छ नि, कहिले कहिले नियुक्ति भइसकेपछि त्यसको हामीले विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। ती प्रक्रियाहरू पनि पटक पटक चेन्ज भएरै आएका छन् होइन। तर त्यही पनि राजनैतिक प्रभावमै बढी चाहिँ फोकस हुन्छ नियुक्ति भन्छन् नि, के छ? अनि सामान्यतया नेपालमा न्यायाधीश नियुक्ति गर्दाखेरि राजनीतिक प्रभाव र पहुँचका आधारमा हुन्छ भन्ने खालको कुरा त आम जनता अर्थात् सर्वसाधारणमा नै स्थापित एक खालको मान्यता भइसकेको छ। यसको अर्थ यो होइन कि नियुक्ति भएका सबै न्यायाधीशहरू चाहिँ खराब छन्, नियुक्त भएका सबै न्यायाधीशहरू चाहिँ एकदम अयोग्य छन् भन्ने जुन एउटा खालको आशय कहिलेकाहीँ प्रकट गरिन्छ कुनै कुनै एङ्गलबाट, त्यो चाहिँ त्यो सबै कुरालाई चाहिँ स्वीकार गर्न सक्ने अवस्था पनि हुन्न। नियुक्ति भएका मध्ये कतिपय अब कमजोरीवश पनि हुन सक्छन्, कतिपय चाहिँ नियुक्ति भएका योग्यहरू पनि अब अयोग्य त नियुक्ति भइसकेको न्यायाधीशलाई भन्ने कुरा नै गलत हो होइन। त्यो चाहिँ नियुक्ति गर्दाकै अवस्थामा ध्यान दिनुपर्ने कुरा। नियुक्ति भइसकेपछि यदि कुनै जजमाथि अर्थात् कुनै न्यायाधीशमाथि यो पेसागत रूपमा चाहिँ प्रश्न उठाइन्छ भने त्यस्ता बेन्चहरूमा गएर बहस गर्नु अर्थात् तिनै न्यायाधीशहरूलाई चाहिँ फेरि अनुसरण गर्दै हिँड्नु, यी आफैमा चाहिँ एक खालको विरोधाभासपूर्ण कुराहरू। जस्तो के देखिन्छ भनेदेखि नि, जस्तै अब वकिलहरूको अथवा अधिवक्ताहरूको आफ्नै पनि समिति छ, परिषद छ होइन। उहाँहरूले पनि कहिलेकाहीँ न्यायाधीशहरूको शुद्धिकरण गर्नुपर्छ भनेर आवाजहरू उठाउनुहुन्छ। न्यायालयले पनि आफै पनि अलिकति न्यायालयलाई व्यवस्थित गर्नको लागि केही आयोगहरू गठन गर्ने, समिति गठन गरेर कामहरू पनि गरिरहेको छ। बारम्बार मिडियामा पनि के आइरहेको छ भनेदेखि न्यायाधीशहरूले फल्ना न्यायाधीशले यदि घुस खाएर यस्तो गरे समेत भन्न आइरहेको छ। भनेपछि अब मिडियामा आएको कुरामा खण्डन गर्ने कुरादेखि तपाईँले यसो विचार गर्नुभयो भने पत्रकारहरूसँग कहिलेकाहीँ न्यायालयको जुवारी नै पर्छ। अनि पत्रकार आचार संहितामा के भनिन्छ भनेदेखि न्यायालयमा जुन कुरामा बहस भइरहेको छ त्यसमा दखल गर्ने गरी प्रभावकारी रिपोर्टिङ गर्नु हुँदैन भनिन्छ। तर न्यायाधीशहरू आफै त्यसमा प्रभावित हुन्छन् भनेदेखि अब त्यो मिडियाले गर्ने रोलमा मिडियालाई नराम्रो दृष्टिकोणले हेर्ने र मिडियाले न्यायाधीशलाई नराम्रो दृष्टिकोणले हेर्ने, यो दुईटाको बिचमा तालमेल कहाँ नमिलेको? अनि यसमा यस्तो छ, अब जस्तो न्यायालयमा भ्रष्टाचार हुन्छ भन्ने खालको कुरा आम पब्लिकमा पनि उठ्यो। त्यसको साथसाथै कहिलेकाहीँ सर्वोच्च अदालतले पनि त्यो कुरालाई चाहिँ रिकगनाइज गर्यो होइन, गर्दै आएको देखिन्छ। अब यदि न्यायालयभित्र भ्रष्टाचार हुन्छ, न्यायालयभित्र चाहिँ आर्थिक अनियमितता हुन्छ भने त्यो सर्वोच्च अदालत अर्थात् त्यसका जुन मेजर इन्स्टिट्युसन छन् उनीहरूले आफै अटोमेटिकली नियन्त्रण गर्नुपर्ने कुरा हो होइन। एउटा न्यायाधीशले घुस खान्छ भनेर यदि सर्वोच्चले छानबिन समिति बनाउने अर्थात् चाहिँ अब नेपाल बार एसोसिएसन अर्थात् वकिलहरूको संस्थाले चाहिँ यसको चाहिँ यो ढङ्गले प्युरिफाई हुनुपर्छ भनेर एक खालको आवाज उठाउने हो भने यो आर्थिक यो भ्रष्टाचार भनौँ अर्थात् आर्थिक अनियमितताका कुराहरू यसका मेन स्टेक होल्डरहरू को हुन् त
भने या त वकिल हुन् या त न्यायाधीश हुन्, दुईटा त हो बढी। होइन? अनि न्यायाधीश नियुक्तिको विरोध पनि कसले गर्छ त भन्दाखेरि यिनै कानुन व्यवसायीहरूले गर्छन्। फेरि तिनै कानुन व्यवसायी तिनै चाहिँ न्यायाधीशहरू कहाँ गएर बहस गरेर गर्छन्। यो दुईवटा तिनवटा कुरा के हो त भन्दा एउटा चाहिँ पहुँच र शक्तिको आधारमा न्यायाधीशको नियुक्ति हुन्छ। अनि कुनै पनि कानुन व्यवसायी एउटा न एउटा पोलिटिकल पार्टीमा आबद्धता छन्। बहुत रेयर कम कानुन व्यवसायी मात्रै राजनीतिप्रति अर्थात् कुनै राजनीतिक संस्थाप्रति आबद्धता नहोला। तर अब राजनीति शास्त्रको दृष्टिकोणले हेर्ने हो भने राजनीति गर्नु हुँदैन भन्ने पनि आफै एउटा राजनीति हो, होइन? कुनै दल विशेषको विरोध गर्ने अर्थात् कुनै चाहिँ राजनीतिक दलको विरोध गर्ने भनेको पनि एक खालको अर्को जनमत सिर्जना गर्ने कुरा हो। जहाँ जनमत सिर्जना गर्ने खालका त्यस्ता खालका एलिमेन्ट्सहरू देखिन्छन् त्यो आफैमा पनि एउटा खालको प्रत्यक्ष अप्रत्यक्ष एक प्रकारको राजनीति नै हो। राजनीति कुनै दलले अर्थात् राजनीतिक पार्टीले गर्ने भन्ने कुरा मात्रै होइन। राजनीतिक पार्टीका विरुद्ध जनमत सिर्जना गर्ने पनि उसको विरुद्धको राजनीति नै हो। त्यो काहीँ न काहीँ त्यो सेन्टिमेन्ट गरेर जोडिन्छ, या चुनावमा जोडिन्छ या त त्यसको रिफ्लेक्सन काहीँ न काहीँ गरेर हुन्छ। यदि त्यो हुन्छ भने ती विचारहरू पनि के हुन्छ भन्दाखेरि एक प्रकारको राजनीति नै हो। तर के देखिन्छ भन्दाखेरि जस्तै राजनीतिको कुरा गर्दाखेरि फल्ना न्यायाधीश फल्ना पार्टीले अथवा नेपाली काङ्ग्रेसले नियुक्ति गरेको हो, अथवा फल्ना न्यायाधीश नेपाल कम्युनिस्ट पार्टीले नियुक्ति गरेको हो, अथवा फल्ना न्यायाधीश फल्ना पार्टीले गरेको हो भन्ने कुरा ब्रान्ड पहिलेदेखि नै नियुक्ति हुँदाखेरि टाँसिएर आउँछ। यस्तो अवस्थामा के गरिन्छ भने गाउँघरमा हुने झगडाहरू जुन अदालतमा आउँछ नि त्यो पनि राजनीतिक रूपमै प्रभावित भएर आउँछ। गाउँघरमा दुईवटा पार्टी हुन्छन्, तिनवटा पार्टी हुन्छन्, एक पार्टीले अर्को पार्टीलाई तह लगाउनु पर्ने हुन्छ नि, उसलाई उकासेर ल्याएर मुद्दा हाल्न लगाउने र आफ्नो न्यायाधीशको पक्षमा अथवा उसको बेन्चमा पार्न पाए हुन्थ्यो भनेर त्यो प्रयासहरू गर्ने जुन सिस्टमहरू छ नि यसलाई चाहिँ यहाँ कसरी हेर्नुपर्छ? यो चाहिँ यस्तो, यो चाहिँ कस्तो भन्दाखेरि यसको मेन कुरा चाहिँ यसमा पनि हामीले दुईवटा अवधारणाहरू हेर्नुपर्छ। एउटा अवधारणा के हो त भन्दाखेरि कुनै पनि व्यक्तिका विरुद्ध मुद्दा चलिसकेपछि फेयर इन्भेस्टिगेसन हुन्छ, अर्थात् निष्पक्ष ढङ्गले त्यो मुद्दाको सुरुवातदेखि फैसलासम्म हुन्छ भन्ने कुरो आम जनतामा विश्वास भयो, अर्थात् मुद्दाका पक्षलाई त्यो विश्वास भयो भने उसले काहीँ पनि कुद्न पर्दैन। तर हामी कहाँमा कस्तो देखियो त भन्दाखेरि अदालतमा मुद्दा चलिसकेपछि मेरो के हुन्छ, सारा प्रमाण बलियो छ, होइन? सबै कुरा हुँदाहुँदै पनि पक्षले के सोचिरहेको हुन्छ त भन्दा मेरो त के हुन्छ भनेर सोच्छ, उसमा सुनिश्चितता छैन, होइन? जब सुनिश्चितता हुँदैन, तथ्य प्रमाण अर्थात् त्योसँग सम्बद्ध कानुनहरूको संयोजनका आधारमा चाहिँ न्याय प्राप्त गर्छु भन्ने कुरो पक्षलाई जब चाहिँ विश्वास हुँदैन, त्यो नभइसकेपछि फेरि हाम्रो जस्तो मुलुक चाहिँ के हो त भन्दाखेरि हाम्रो मुलुकको अर्थात् नेपालका हरेक चाहिँ गाउँ टोल जुनसुकै एरियाका भनौँ कुनै न कुनै ढङ्गले राजनीतिक रूपले नै गाइडेड छन्। चाहे त्यो राजनीतिमा लागेका व्यक्ति हुन् चाहे त्यो नलागेका व्यक्ति हुन्। जो प्रिभेल छ, विद्यमान राजनीतिमा प्रभाव जमाउँछ, कमजोरले त्यसलाई या त स्वतन्त्र व्यक्तिको रूपमा या त अभियन्ताको रूपमा, किन भन्दा उसको त दलबलसहित उसले प्रतिवाद गर्न सक्ने, आवाज उठाउन सक्ने, आवाज उठाउँदा जनताले पत्याइदिने अवस्था आउँदैन। त्यो नआइसकेपछि उसले के गर्छ त भन्दाखेरि कहिले चाहिँ कुन एउटा चाहिँ समाज अर्थात् कहिलेकाहीँ कुनै अभियन्ता अर्थात् कुनै एउटा समूह विशेषका रूपमा देखा पर्छ। अल्टिमेटली प्रत्येक अभियन्ता प्रत्येक समूहहरू कुनै न कुनै ढङ्गले कुनै न कुनै राजनीतिक विचार र त्यो चाहिँ एउटा समूहप्रति चाहिँ त्यो काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष आबद्ध भएकै हुन्छ। र मेजर कुरा चाहिँ यो भयो। अर्को कुरा, अब सारा प्रमाणहरू हुँदाहुँदै आफ्ना पक्षमा बलियो प्रमाण हुँदाहुँदै पनि त्यस्तो पक्षलाई त मुद्दा म जित्छु कि हार्छु भन्ने खालको कुरो विश्वास हुँदैन भने जो मान्छे म कमजोर छु यो मुद्दामा भनेर भन्छ भने उसले मुद्दा जित्ने कुरामा त आफूले सकेसम्म त अब हामीले पनि कतिपय अवस्था हेर्छौँ। ल यदि भन्दा हुन्छ कुन चाहिँ नेतालाई भन्दा हुन्छ हजुरले हामीलाई चाहिँ त्यस्तो खालको बाटो देखाइदिनु भयो भने त्यो नेतालाई भनेर चाहिँ हामी त्यो मुद्दा चाहिँ यसो गर्छौँ भनेर पक्षहरू चाहिँ आफै पनि राजनीतिक पार्टीको यो तहको नेताले यो न्यायाधीशलाई भनिदिँदा हुन्छ भने ती बाटोहरू देखाइदिनुहोस् हामी गर्छौँ भनेर पक्षहरू आफै पनि आइरहेको हुन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि निष्पक्ष न्याय सम्पादन हुन्छ भन्ने जुन एउटा आम मान्यता हुनुपर्ने हो त्यो कुरामा काहीँ न काहीँ गएर चाहिँ केही स्खलित भएको चाहिँ अवस्था हो। जस्तै यसमा कस्तो देखिन्छ भने जस्तै दुईवटा पक्ष हुन्छ, एउटाले मैले गरेको हो भन्छ, एउटाले गरेको होइन भन्ने कुरा आउँछ। जहिले पनि घटना हुन्छ, कुनै घटनामा को दोषी भन्ने खोज्दाखेरि तर सत्य त एउटा हुन्छ नि त। जहिले पनि सत्य पनि दुईवटा त हुँदैन, कहिले पनि सत्य त एउटा हुन्छ। तर त्यो एउटा सत्य प्रमाणित गर्न पनि यति धेरै बहस गराएर यति धेरै न्यायाधीश सल्लाह गरेर त्यो पनि सत्य हो भन्ने टुङ्गो हुँदैन। कहिलेकाहीँ असत्य पनि न्यायाधीशले सत्य बनाइदिन्छन्
र परिबन्ध मान्छेहरू परेको अथवा निर्णय भएको जेल परेको 10 वर्ष पछाडि गएर त्यो गलत साबित भएको घटनाहरू पनि मिडियामा आइरहेको छ। यस्तो अवस्थामा दुधको दुध पानीको पानी छुटाउनु त न्यायाधीशले सक्नुहुन्न, उहाँले पनि विवेककै प्रयोग गर्नुपर्ने हो। यस्तो अवस्थामा होसियारी गर्नुपर्ने चाहिँ न्यायाधीशले कहाँनिर हो त? होइन, हाम्रो एउटा बुझाइको कमजोरी के छ भने न्यायालयमा न्यायाधीशले चाहिँ अब उसले चाहेर पनि न्यायाधीशले के हेर्छ त भन्दाखेरि न्यायाधीशले को मान्छेले के गर्यो भन्ने कुरा चाहिँ उसलाई मतलब भएन। किन भन्दा हाम्रो लिगल सिस्टम अन्तर न्यायाधीश भनेको त जस्ट एउटा अम्पायर मात्रै हो। जसरी एउटा खेल खेलाउँदा अम्पायरलाई तोकिएका निश्चित जे चाहिँ मापदण्डहरू छन् त्यो भित्र रहेर चाहिँ गर्छ होइन। अब नेपालमा हाम्रै प्रणालीभित्र पनि हेऱ्यौँ भनेदेखि न्यायाधीश के हो त भन्दाखेरि न्यायाधीश अप एन्ड डाउन हुन्छ भन्ने खालको कुरा हाम्रो चाहिँ न्याय प्रणाली परिकल्पना गर्दैन। न्यायाधीशको बेन्चमा अर्थात् उसको सामुन्नेमा प्रस्तुत भएका मिसिल, त्यो मिसिलमा संलग्न भएका कागजात र त्यो कागजातमा उल्लेख भएका अर्थात् त्यो मिसिलमा सम्बद्ध भएका प्रमाणहरूको आधारमा उसको लिमिटेसन त्यही नै हो। एउटा कुनै मुद्दाको विषयमा फलानलाई चाहिँ हत्यारा घोषित गर अर्थात् फलानलाई यति सजाय दे भनेर हामी आम एउटा प्रवृत्ति बनिसकेको छ सडकमा देखिने अर्थात् मिडियामा आउने होइन, विभिन्न ढङ्गले आउने। तर त्यस्ता मुभमेन्टहरूले के कुरा बुझ्दैन त भन्दा त्यो न्यायाधीश पनि नियन्त्रित अवस्थामा छ। उसको नियन्त्रित अवस्था के हो त भन्दाखेरि त्यो मिसिलमा भएका अर्थात् मिसिलमा भएका जति प्रमाणहरू छन् त्यो प्रमाण नै त्यो न्यायाधीशका लागि चाहिँ फैसला गर्नका निमित्त के हो त भन्दाखेरि एउटा खालको सर्टेन एरिया हो। अब त्यसमा के हुन्छ त भन्दाखेरि त्यसरी मिसिलमा संलग्न भएका कागजातलाई चाहिँ विवेकसम्मत ढङ्गले न्याय सम्पादन गरिदिए हुन्थ्यो भन्ने चासो राख्नु कुरा चाहिँ स्वाभाविक हो। कतिपय अवस्थामा हामीले देख्छौँ ठुलै केसहरूमा होइन, जिल्ला अदालतदेखि उच्च अदालत सर्वोच्च अदालतमा पनि आम चाहिँ जनमानसको फैसलाको एउटा अपेक्षा हुन्छ, अदालतले अर्को गरे हुन्छ। यसको अर्थ अदालतले गरेका फैसला गलत भन्ने कुरा होइन। त कतिपय फैसलामा के हुन्छ त तर के छ भने कतिपयमा जब जिल्ला तहमा जानुभयो भने के हुन्छ भने त्यहाँको लोकल इन्भाइरोमेन्टले जसको भिड बढी आयो, कहिलेकाहीँ के हुन्छ अदालतमै भिड आइरहेको हुन्छ, जसको भिड बढी आयो, जसलाई बढी मिडियाले सपोर्ट गर्यो त्यसको पक्षमा बाध्य भएर लाग्नुपर्ने स्थिति पनि न्यायाधीशहरूको हुन्छ। स्थानीय परिवेशले डर त्रास धम्कीको कारणले पनि न्यायाधीशले कहिलेकाहीँ चिप्लेर निर्णय गर्नुपर्ने हुन्छ भन्छन्। यो पक्षमा पनि निर्णय हुन्छ। यो चाहिँ मैले यसअघि जुन कुरा निवेदन गरेँ कि न्यायाधीशको फैसला गर्दाखेरि त्यो एउटा लिमिटेसन भयो। तर कतिपय अवस्थामा त्यस्ता लिमिटेसनहरूलाई चाहिँ क्रस गर्दै चाहिँ न्यायाधीशहरूले जुन एउटा विवेकको प्रयोग गर्नुपर्ने हो, कतिपय अवस्थामा त्यो गुमाएको हुँदाखेरि त्यो जति राम्रा कुरा कम जान्छन्। कुनै एउटा फैसला बिग्रियो भने त्यो कुरा चाहिँ आम जनमानसमा जान्छ र त्यो कुराले के असर पार्छ त भन्दाखेरि सिधै सर्वसाधारण मान्छेले हेर्दा त यो प्रमाण यस्तो छ अर्थात् यो कानुन यस्तो छ, यस्ता तथ्यहरू यस्तो छन्, यस्तो फैसला आउनुपर्ने, यस्तो खालको फैसला आयो भने चाहिँ अब के भयो त भन्दा त्यहीँबाट अविश्वासको सिर्जना सुरु भयो। एउटा मुद्दाले कुनै एउटा केस चाहिँ एउटा भनौँ न अपेक्षाकृत ढङ्गले होइन जुन हुनुपर्ने थियो त्यो नहुँदाखेरि एउटा मुद्दाले गर्दाखेरि 100वटा मुद्दा चाहिँ फैसला न्यायाधीशमाथि के हुन्छ त भन्दाखेरि अविश्वास हुन्छ। त्यो अविश्वासको खाडल चाहिँ नेपाली समाजमा चाहिँ व्याप्त रूपमा गयो, कानुन व्यवसायमा गयो। तर एउटा कुरा के छ भनेदेखि जस्तै के भन्छ विश्वमा सबैभन्दा झुटो सुन्नुपर्ने व्यक्ति को भन्दा न्यायाधीश भनिन्छ होइन। र के हुन्छ भने अब कहिलेकाहीँ के हुन्छ अधिवक्ताहरूले पनि दुईटा पक्षमध्ये असत्य यो हो यसको पक्षमा म वकालत गर्दिनँ भने पेसा हो, गर्नुपर्ने हुन्छ। झुटो कुरा थाहा पाउँदा पनि त्यसलाई चाहिँ सत्य प्रमाणित गर्नलाई धेरै प्रमाणहरू जुटाउने काम अधिवक्ताजीहरू पनि हुन्छ। अनि त्यसो कारणले गर्दा न्यायाधीशले धेरै झुटो सुन्नुपर्ने ठाउँ न्यायाधीश हो भन्छन्। धेरै झुटो सुनेपछि त उसले झुटो सुन्दा के भन्छ कम्युनिस्ट सिद्धान्तमा के भन्छ भने एउटा झुटोलाई 100पल्ट ठिक हो भन्यो भने अनि त्यो ठिक प्रमाणित हुन्छ भन्छन्। त्यस्तै गरेर धेरै झुटो सुन्दा कहिलेकाहीँ त झुटै निर्णय गर्न पनि सक्छ नि, के लाग्छ? होइन, त्यो चाहिँ यस्तो त्यो चाहिँ एउटा एक खालको अब त्यो भनाइरह्यो होइन। यसको लजिक के छ त भन्दाखेरि त्यो चाहिँ एउटा अब वकिल भएपछि झुटो बोल्छ होइन, एउटा सामान्य आम चलन छ। तर त्यो कुरा होइन। जस्तो चाहिँ सैद्धान्तिक रूपमा पनि के भनिन्छ त भन्दाखेरि ओपिनियन अफ द लयर इज जस्ट गेस। कानुन व्यवसायीले आफ्नो पक्षका तर्फबाट प्रस्तुत गरेका विचारहरू जे जति छन् ती सबै के हुन् त भन्दाखेरि अनुमानका कुराहरू हुन्।
अर्थात् मुद्दाका पक्षहरू दुवै पक्षहरूले आफ्ना आफ्ना लजिकहरू प्रस्तुत गर्छन् होइन। जसरी अम्पायरले खेल खेलाउँदाखेरि दुवै खेलाडीहरूलाई चाहिँ खेल मैदानमा उतारेको हुन्छ होइन। त्यो खेल मैदानमा उतार्दाखेरि त्यसका सर्टेन लिमिटेसनहरू अर्थात् त्यसका रुल्सहरू छन्। त आफ्ना आफ्ना पक्षबाट प्रतिनिधित्व गर्ने आफ्ना पक्षको सन्दर्भमा किन त भन्दा फेरि कानुन व्यवसायीले पनि मिसिलमा भएको भन्दा बाहिर गएर बहस गर्ने कुरा होइन। अनि कतिपय हामी कहिलेकाहीँ कानुन व्यवसाय आफै पनि पक्ष भनेर रोदन क्रन्दन पनि गरिरहेको हुन्छ बेन्चमा होइन। न्यायाधीशको सामु चाहिँ आफै पक्ष हो कि भन्ने हिसाबले आफै रौँला कि होइन। मतलब यो टेम्परामेन्ट अफ द जजेस इज द मेकानिजम अफ ल भनेर भन्छ होइन। त्यसको अर्थ के हो त भन्दाखेरि बहसको प्रस्तुति गर्ने अर्थात् बहसको कला बहस शैलीबाट पनि जजलाई यदि प्रभावित पार्न सक्यो भने पनि आफ्नो पक्षमा चाहिँ फैसला गराउन सकिन्छ कि भन्ने यस्ता अनेक खालका रणनीतिहरू हुन्छन्। तर विधिशास्त्रीय मान्यता अर्थात् कानुनको सिद्धान्त के हो त भन्दाखेरि जजको टेम्परामेन्ट भनेको कहिले पनि अप एन्ड डाउन हुन्न। ऊ साइलेन्ट पोजिसनमा हुन्छ, उसको पोजिसन जस्ट पोजिसन हुन्छ। उसले यावत कुराहरू देख्दा पनि उसको माइन्ड भनेको नर्मल हुन्छ, सहज ढङ्गले उसको दिमागले चाहिँ उसको विवेकले त्यो कुरालाई चाहिँ तौलिन्छ, विचार गर्छ र त्यसलाई चाहिँ मन्थन गरिसकेपछि वास्तवमा यो कुरा यो हो, यो गर्दाखेरि यसरी चाहिँ न्याय सम्पादन हुनसक्छ भन्ने हिसाबले त्यो अन्तर्निहित भावनाबाट तथ्य र कानुनको संयोजन गरेर चाहिँ न्यायाधीशले फैसला गर्न पर्दछ, गर्छ भन्ने चाहिँ कानुनी अर्थात् सैद्धान्तिक मान्यता हो। तर अब यसमा के छ भनेदेखि नि जस्तै अब न्याय यति सबै कुरा पुरा गरेको विशेषता भएको न्यायाधीश हुनुपर्ने अवस्थामा अब अहिलेको उच्च अदालतहरूमा न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया भइरहेको छ तर यसमा जुन किसिमको हल्ला आइरहेको छ यो हुन्छ यसको चान्स छ उसको त्यति सोर्स छ भनेर हुँदैछ भनेपछि यो सबै कुराहरू त्यहाँ हेर्दैनन्। भनेपछि यसमा चाहिँ के अब जसले न्यायाधीश नियुक्ति गर्ने हो उनीहरूलाई के सुझाव दिनुहुन्छ? होइन यो यस्तो हो, अब मेरो सामान्य मान्यता चाहिँ नियुक्ति गर्नुभन्दा अगाडि चाहिँ यो ढङ्गले नियुक्ति होस् भनेर अपेक्षा गर्ने होइन। त्यसको लागि चाहिँ अनेकौँ सरसल्लाह सुझाव दिने एउटा कुरा भइहाल्यो। जब कुनै नियुक्ति भएका न्यायाधीशहरू आजसम्म हामीले उच्च अदालतमा कयौँ न्यायाधीशहरू नियुक्ति भए होइन, विरोधका बावजुद होस्, कतिपय मिडियालाई कुनै व्यक्ति मन पर्ला नपर्ला यहाँ त अनेक स्वार्थहरूको सम्बद्धता हुन्छ नि त होइन। कतिपय चाहिँ आफू जान नपाएकाले पनि तपाईँको मिडियालाई युज गरेर चाहिँ अनेक ढङ्गले चाहिँ एउटा खालको रिमरहरू फैलाइरहेका हुन्छन्। यसको अर्थ यो होइन कि नियुक्ति भएर गइसकेपछि प्रत्येक व्यक्ति राजनीतिक प्राणी नै हो। संसारका जुनसुकै व्यक्ति जानेर नोइङली अननोइङली ऊ राजनीतिक प्राणी नै हो होइन। जब ऊ राजनीतिक प्राणी हो भने कुनै न कुनै खालको उसँग विचार हुन्छ, यसमा पनि कुनै आपत्तिको कुरा होइन। कम्युनिस्टको झोलै बोकेको पनि न्यायाधीश भए हुन्छ, काङ्ग्रेसकै झोला बोकेको न्यायाधीश भए पनि हुन्छ, राप्रपाकै झोला बोकेको न्यायाधीश भए पनि हुन्छ। त्यो ठुलो कुरै होइन। जब न्यायाधीशको पदमा नियुक्ति हुन्छ त्यसपछि न्यायाधीशका उसका आफ्ना सर्टेन क्राइटेरियाहरू हुन्छन्। ती विगतका सम्पूर्ण कुराहरू बिर्सेर उसले के मात्रै हेर्नु पर्यो भन्दाखेरि म न्यायाधीश हुँ र मैले चाहिँ मेरो दायित्व यो मेरो कर्तव्य यो र मैले यो ढङ्गले चाहिँ न्याय सम्पादन गर्नुपर्छ भनेर अनेक सोसाइटीका अनेकौँ फ्याक्टरहरूबाट पृथक गरेर जब उसले आफूलाई न्यायाधीशका रूपमा स्थापित गर्छ जोसुकै न्यायाधीश भए पनि त्यो चाहिँ न्याय सम्पादनमा विचलन आउँदैन। यहाँ भयो के त भन्दाखेरि एकवटा चाहिँ पोलिटिकल पार्टीको ट्याग लागेको व्यक्ति न्यायाधीश हुन्छ अनि उसले चाहिँ काहीँ न काहीँ गएर एउटा खालको विश्वास के रह्यो त भन्दाखेरि म यो राजनीतिक पार्टीबाट सिफारिस भएर गएको मान्छे हुँ अर्थात् न्यायाधीश पनि हुँ, मैले यो पक्षका मान्छे हुँदा काहीँ लोयालिटी देखाउनुपर्छ कि भन्ने मान्यताको आधारमा फैसला हुन्छ कि अर्थात् न्याय सम्पादन हुन्छ कि भन्ने सबैभन्दा आपत्तिको कुरा थियो। अर्को कुरा यहाँले जुन कुरा उठाउनु भयो, अब कतिपय अवस्थामा भन्छन् कि मतलब एकदम नयाँ मान्छेहरू न्यायाधीशमा गए होइन, यस्ता यस्ता सिनियर मान्छे छन्, अनुभवी मान्छे छन्, चाहिँ नयाँलाई चाहिँ किन दियो, त्यो पनि प्रश्न होइन। पुरानाले भन्दा अहिले अब पढाइ लेखाइको हिसाबले पनि यङ जेनेरेसन अत्यन्त सशक्त र कानुन बुझ्ने र बुझाउने कुरामा कुनै कमजोर रहेका व्यक्तिहरू केही व्यक्तिहरू चाहिँ हुन सक्छन्। उही गहुँ पिस्दा घुन पिसिन्छ भने जस्तै अब एउटा राजनीतिक एप्रोचका आधारमा लिएर जाने भएको हुनाले एकदम क्वालिफाइड मान्छे जान्छ भन्ने त होइन। तर गएकाहरू पनि केही भन्दा बाहेक कोही पिएचडी गरेका छन्, कोही एलएलएम गरेका छन् होइन, कानुनलाई राम्रैसँग बुझ्न सक्ने छन्। के हो त भन्दा त्यसरी गएका व्यक्तिहरूलाई चाहिँ हौसला हामीले दिने हो, हामीले हौसला दिने हो कि तपाईहरु यो ढङ्गले न्यायाधीश नियुक्ति भएर आउनु भएको छ, तपाईहरुको न्याय सम्पादन एउटा यङ जेनेरेसनबाट तपाईहरु जानु भएको छ र सिङ्गो न्यायपालिकाले यो अपेक्षा गर्छ तपाईहरु कतैप्रति पनि अप एन्ड डाउन
अर्थात् तलमाथि कुनै केही विचारबाट कुनै व्यक्तिबाट कोहीबाट प्रभावित हुनुहुन्न भनेर सकारात्मक ढङ्गले चाहिँ सल्लाह सुझाव दिँदै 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 उनीहरूलाई के गर्नु पर्यो त भन्दाखेरि यदि ट्र्याकभन्दा हुनसक्छ न्यायाधीश पनि मान्छे हो, कतिपय फैसलाहरू त्रुटिपूर्ण पनि हुन सक्छन्। त्यही हुनाले नै न्यायपालिकामा एउटा मान्यता रह्यो, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा पनि फेरि पुनरावलोकन किन? एउटै फैसला पर्फेक्ट हुन्छ, एउटै फैसला अर्थात् एउटै अदालतले गरेको। हुन त सबै अदालतहरू कम्पिटेन्ट कोर्ट हुन्, सबै बेन्चहरू स्वतन्त्र छन्। एउटा जिल्ला अदालतको न्यायाधीशको हैसियत त्यो मुद्दाको चाहिँ ट्रायल गर्ने सन्दर्भमा चाहिँ सर्वोच्च अदालतको जति उसको त्यति नै हो, कसैको पनि त्यहाँ प्रभाव रहँदैन। ऊ त्यसको लागि आफै सर्वेसर्वा हो नि त, उसको विवेकको प्रयोग हुन्छ होइन। मात्रै के हो त भन्दा यसरी सम्पादन हुनुपर्ने कुरामा चाहिँ काहीँ विचलन आउँछ कि भन्ने हिसाबले अनेक प्रश्न उठाइन्छन्। एउटा अर्को चाहिँ के हो त भन्दाखेरि हामीले हेऱ्यौँ न्यायाधीश नियुक्तिका सन्दर्भमा उच्च अदालतमा अलि बढी देखियो, सर्वोच्च अदालतमा त जन्ममिति हेरेर कसलाई लाने कसलाई नलाने भन्ने खालको कुराहरू पनि कुण्डली अगाडि राखेर न्यायाधीश नियुक्ति गर्ने पनि भन्छन् होइन। र यति वर्षसम्म यसलाई लाँदा यस्तो हुन्छ, यी त छँदैछन्, सर्वोच्चका आफ्नै छन् ती पाटाहरू। तर मूलत बढी विवाद केमा देखियो भन्दाखेरि उच्च अदालतको न्यायाधीश नियुक्तिमा देखियो। र कतिपय अवस्था कतिपय जजहरूलाई फिर्ता पनि बोलाइयो, फिर्ता बोलाएर सर्वोच्च गएको पनि हामीले देख्यौँ होइन। फिर्ता बोलाउने यतिकै व्यक्ति अयोग्य पनि होइन फेरि होइन। फेरि कुनै जज त्यहाँ नियुक्ति भयो, कानुनी प्रक्रियाको सन्दर्भमा चाहिँ त्यसको कम्प्लिट हुन पाएन, केही जजहरू चाहिँ उच्च अदालतमा नियुक्ति भएका बाहिर आयो भने ती सबै अयोग्य भएर आएका होइनन्। तर समुदायको अर्थात् समाजको कानुन व्यवस्था हेर्ने दृष्टिकोण के छ त भन्दा न्यायाधीश नियुक्ति भएको थियो फर्केर आयो। तर एउटा कुरा जस्तै अब अन्तिममा हामी जाउँ, जस्तै न्यायाधीश नियुक्ति हुने प्रक्रियामै केही खोट भएकोले नागरिकहरूले यसलाई शङ्काको रूपमा अथवा राजनीतिक पार्टीको ब्रान्डको रूपमा हेर्न थालिसकेको अवस्थामा अब न्यायाधीश नियुक्ति गर्ने कुनै नयाँ विकल्पहरूको कल्पना गर्न सकिन्छ? होइन, यस्तो समाजमा कसरी आयो त भन्दाखेरि यही प्रबुद्ध वर्गबाटै आयो होइन। सामान्य जनतामा चाहिँ निष्पक्ष र सही ढङ्गले न्याय सम्पादन भएन। कतिपय हामी हेर्छौँ नि अदालतमै धार्मिक हात लगाएर न्यायाधीशलाई सरापेर हिँडा पनि हामी देख्छौँ। कतिपय वृद्धहरू चाहिँ अदालतमा चाहिँ अदालतकै प्राङ्गणमा चाहिँ त मरिजा या अनेक खालका शब्दहरू प्रयोग गरेर धार्मिक हात लगाएर शराब दिएर हिँडेका पनि हामीले देख्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि न्यायप्रति आम सर्वसाधारणले जुन खालको अपेक्षा गरे हुन्छन् होइन, सामान्य हिसाबले चाहिँ सही चाहिँ न्याय सम्पादन होस् भन्ने त्यो कुरामा तलमाथि हुँदाखेरि सर्वसाधारण व्यक्तिले उठाउँछन्। तर सर्वसाधारण एउटा सर्वसाधारण व्यक्तिलाई को न्यायाधीश नियुक्ति भयो भन्ने कुराले खास अर्थ राख्दैन। अर्थ कसलाई राख्छ त भन्दाखेरि जस्तो सरकारवाला छन् होइन, म न्यायाधीश हुन पाए हुन्थ्यो, अर्थात् कुनै राजनीतिक पार्टीको एउटा खालको दबदबा छ, अर्को कमजोर छ होइन, त्यहीँभित्रै चाहिँ यो नगरेर यो गइदिए हुन्थ्यो भन्ने ढङ्गले जे जस्ता हामी भन्छौँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यस्ता बाजिएकाहरूले चाहिँ बढी उठाउँछन्। कतिपय अब भनौँ न न्याय एउटा चरणमा अर्थात् एक लटमा न्यायाधीश नियुक्ति गर्दा विरोध गर्यो भने चाहिँ भोलिपल्ट चाहिँ आफ्नै छोराछोरी भाइ भतिजा कोही लान सकिन्छ कि भन्ने हिसाबले पनि प्रखर रूपमा चाहिँ मिडियामा आउने होइन। अनि यो चाहिँ न्यायिक संस्था नै केही होइन भन्ने ढङ्गले पनि विचार प्रस्तुत गरिदिने। र अल्टिमेटली हामीले स्टडी गर्दै गयौँ भने के देख्छौँ त भन्दाखेरि अनि त्यसरी विरोध गर्दै जानेको कुनै न कुनै व्यक्ति चाहिँ फेरि चाहिँ शक्ति र सत्ताको चाहिँ काहीँ न काहीँ संयोजन गरेर चाहिँ उसैका चाहिँ आसेपासेहरू चाहिँ फेरि उच्च अदालतमा अर्थात् सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भएर गएको देखिन्छ। तसर्थ अब स्वतन्त्र ढङ्गले अर्थात् स्वतन्त्र व्यक्ति त पाउनै गाह्रो छ। जसले भने पनि त्यो कुरा मैले विश्वास गर्दैन। किन भन्दाखेरि म राजनीति शास्त्रको विद्यार्थी पनि भएको हुनाले म के कुरामा विश्वास गर्छु त भन्दा एउटा चेतनशील प्राणी होइन, संसारका जीवित प्राणीमध्ये एउटा मात्रै चेतनशील प्राणी भनेको को हो त भन्दाखेरि मानव होइन। र प्रत्येक मानव के हुन् त भन्दाखेरि राजनीतिक व्यक्ति नै हुन्। तसर्थ कुनै राजनीतिबाट अलग हुने भन्ने खालको कुरा त प्रश्नै उठेन। मात्रै के हो त भन्दा जुनसुकै राजनीतिक विचारधाराको चाहिँ व्यक्ति भए पनि सकभर योग्य हुनाले हुन्छ नि। अदालतमा अब कन्टिन्यू बहस गर्न गइरहेका होइन, कैयौँ चाहिँ मुद्दा मामलामै रिसर्च गरेर बसेका होइन, मुद्दा मामलाकै सन्दर्भमा कैयौँ पुस्तकहरू लेखेर चाहिँ आफ्नो ख्याति कमाएका होइन, त्यस्ता दिग्गज मान्छेहरू पनि छन्। अनि सोसाइटीले अर्थात् आम समुदायले उठाउँदाखेरि चाहिँ यस्ता व्यक्ति हुँदाहुँदै किन यिनीहरूलाई नलगेर चाहिँ उनीहरू गए भन्ने खालको कुरा एउटा
चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो। त्यसैले विकल्प के हुन्छ कि नयाँ कुनै होइन, विकल्प चाहिँ यस्तो, विकल्प भनेको यो कुनै रोस्टर बनाउने, अर्थात् योमा यी सबै यो हाम्रो जस्तो मुलुकमा यी बेकारका कुरा हुन्। यो समाजलाई र यो पेसाभित्रका मान्छेलाई अल्मल्याउने कुरा हुन्। यस्तै अल्मल्याइबाट विभिन्न खालको अब्स्ट्याकल क्रिएट गरेर आफ्नै मान्छे पठाउने भन्ने खालको हो। तर अब सही खालको व्यक्ति कसरी छनौट गर्ने भन्ने खालको पनि गर्न सकिन्छ। जस्तो कुन राजनीतिक पार्टीप्रति आबद्धता छ त्यो कुरा छोडिदेऊ न, त्यो व्यक्तिको पर्फर्मेन्स कस्तो छ, होइन, उसको पढाइ लेखाइ कस्तो छ, उसले चाहिँ कतिको रिसर्च गरेको छ, कयौँ मतलब कस्ता कस्ता मुद्दामा चाहिँ उसले बहस गरेको छ, यी यावत कुराले चाहिँ यी सबै कुराको संयोजन स्वरूप व्यक्ति लिएर गयो भने कम्पिटेन्ट मान्छे जाँदाखेरि जुनसुकै व्यक्ति गए पनि त्यत्रो अब चित्त नबुझ्ने, आफ्नो चाहिँ आफन्तहरू नपाउँदा विरोध गर्ने त छुट्टै कुरा हो, होइन। तर हामीले एकदम निष्कर्षमा के हो त भन्दा हामीले जोड दिनुपर्ने भनेको कुरा, जो व्यक्ति न्यायाधीश नियुक्ति भएर जान्छ त्यो व्यक्ति चाहिँ निष्पक्ष न्याय सम्पादनमा कसरी तल्लीन रहन सक्छ र उसलाई त्यो मार्गमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिन सक्यो भने त्यसै पनि न्यायालय सुध्रेर जान्छ। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यसलाई धन्यवाद। केही विचारहरू राख्ने मौका दिनुभयो विजय सरलाई फेरि पनि